मोरङको पथरी शनिश्चरी नगरपालिकाको 8औं नगरसभा सम्पन्न भएको छ। नगरसभाले 1,96,71,548 रुपैयाँ बराबरको पूरक बजेट पास गरेको प्रवक्ता यामप्रसाद गुरगाईले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। शुक्रबार सम्पन्न सभाले 60% को हाराहारीमा योजनाहरू सम्पन्न हुने अवस्थामा पुगेको निर्णय गरेको छ। सभाले विभिन्न 22 वटा शीर्षकमा सो बजेट बाँडफाँड गरेको छ। सभाले स्वास्थ्य विधेयक 2077, कृषि व्यवसाय प्रवर्धन विधेयक 2077, संस्था दर्ता विधेयक 2077 र सहकारी ऐन 2076 को प्रथम संशोधन समेत पारित गरेको गुरगाईले जानकारी दिनुभयो। स्थानीय तहसम्म आएको अधिकारलाई कार्यान्वयन गराउने क्रममा छ। संघीयता कार्यान्वयनको अभ्यासमा रहेकोले सोचे जति गतिविधि हुन केही समय लागिरहेको छ। तथापि नगरवासीहरूको अपेक्षालाई सबैको सहकार्यमा साकार रूप दिने क्रममा निरन्तर सक्रिय छ। यस कार्यमा पत्रकार मित्रहरूको पनि रचनात्मक सहयोग पुग्ने अपेक्षा गर्दै हिउँदे अधिवेशनमा का रूपमा सम्पन्न नगरपालिकाको 2077 फागुन 28 गतेको 8औं नगरसभाले गरेका निर्णयहरू यहाँहरूका सञ्चार माध्यममा समाचारका रूपमा प्रसारित होउन् भन्ने अपेक्षासहित विज्ञप्ति मार्फत जानकारी गराइएको छ। हिउँदे अधिवेशन विशेष गरी ऐन कानुन निर्माण गरी पारित गर्ने कुरामा केन्द्रित हुने भएकोले चालु आर्थिक वर्षको जारी नीति कार्यक्रम तथा बजेट अन्तर्गत हालसम्म समग्रमा करिब 60% योजनाहरू सम्पन्न हुने चरणमा छन्। यो वर्ष पनि योजना सम्पन्न गर्ने काममा कोरोना भाइरसको सङ्क्रमणले असर पुर्यायो। यस अवधिमा योजनाको ठेक्काबाट बचेको सहित जगेडा हुन पुगेको केही रकमबाट चालु आवकको बाँकी अवधिका लागि योजना समेत बनाउँदै सभाबाट निम्नलिखित निर्णय भएको छ। पथरी नगरपालिकाको 8औं नगरसभामा नगर उपप्रमुख यमुना विश्वास तलबाट प्रस्तुत योजना तथा बजेट। बक्राडाँस नमुना सडक रु 8 लाख, हटिया ठेक्का बापतको रकम फिर्ता 5,73,808, नवनिर्मित वडा कार्यालय भवन ग्रिलको काम वार्ड नम्बर 2, 3, 7, 8 मा एउटै प्रकारको रकम छ 3,74,000। नौमा समेत नवनिर्मित वडा कार्यालय भवनको ग्रिलको काम रु 3,74,000। भूमि आयोगको काममा का लागि अपुग रकम थप गर्ने काम 35 लाख, सडक रोड साझेदारी कार्यक्रममा 34,50,000, मर्मत सम्हार कोषमा 10 लाख, ट्राफिक प्रहरी कार्यालयको छतमा ट्रस निर्माण 5 लाख, हेफर इन्टरनेसनलसँगको साझेदारी कार्यक्रम 5 लाख, कृषि टहरा निर्माण साझेदारी 32,06,319, छात्रासँग उपमेयर कार्यक्रम 2 लाख, 2 र 7 नम्बर वडाको सिमानामा कल्भर्ट निर्माण 5 लाख थप रकम यो कल्भर्ट निर्माणमा। कीर्तिपुर सामुदायिक भवनको अपुरो कार्यको लागि रु 5 लाख, न्यायिक समितिको गत आवकको बजेट रु 10 लाख, 4 नम्बर वडा कार्यालयको भवनमा ट्रस निर्माण 6 लाख, सशस्त्र बेस क्याम्प पथरी शनिश्चरीमा खानेपानी लगायत भौतिक पूर्वाधारको लागि 1 लाख, बुद्धको प्रतिमा खरिद रु 4 लाख, सामुदायिक विद्यालयको भौतिक व्यवस्थापन रु 7,71,421, निर्माणाधीन वडा समितिको कार्यालय जाने बाटो वार्ड नम्बर 2 मा रु 2 लाख। जम्मा 1,96,71,548 रुपियाँ अहिले यो पूरक बजेटको रूपमा हाम्रो ठेक्काबाट बचेको रकम र केही रकमहरूलाई यसमा ल्याएर हामीले यो रकम विनियोजन गरेको छौँ। त्यसैगरी स्वास्थ्य विधेयक 2077, कृषि व्यवसाय प्रवर्धन विधेयक 2077, संस्था दर्ता विधेयक 2077 र सहकारी ऐन 2076 को प्रथम संशोधनलाई हामीले नगरसभामा पारित गरेका छौँ। गान्धी मनमोहन मार्ग निर्माणका क्रममा 60 फीट क्षेत्रभित्र पर्ने घर सहितका व्यक्तिका भौतिक
संरचनाको उचित क्षतिपूर्तिको लागि सम्बन्धित सरकारी निकायमा लेखी पठाउने भन्ने कुरा निर्णय गरेका छौँ। भावी योजना अन्तर्गत नगरपालिकाले विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने नगरका व्यक्तित्वहरूसँग विशेष कार्यक्रम साथ नववर्ष 2078 मनाउने योजना रहेको छ। यसलाई चाहिँ थोरै मैले ब्रिफिङ गरेँ। यो नगरमा को छ र के छ भन्ने विषयमा यो गत वर्ष नै हामीले यो कार्यक्रम गर्न निर्णय गरेका थियौँ, तर कोभिडको कारणले हामीले गर्न सकेनौँ र यो वर्षको नववर्ष मनाउने सिलसिलामा हामीले हाम्रो नगरपालिकाबाट जन्मेर हुर्केर उहाँले गरेको प्रगति, को व्यक्तिले के प्रगति गर्नुभएको छ त्यसको खोजी गरेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसमा पक्कै पनि यो कार्यक्रममा यहाँहरूको यो पत्रकार मित्रहरूको एकदमै महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। नगरले गरेका नगरको पहलमा हालसम्म भएका योजनामा परेका विशेष योजनाहरू यस बमोजिम रहेका छन्। गान्धी मनमोहन मार्ग कालोपत्री योजना सङ्घीय सरकार मार्फत 1 अर्ब 94 करोड 94 लाखमा ठेक्का लागिसकेको ड्रेनको काम अघि बढिसकेको छ। वडा नम्बर 1 मा नगरको जग्गामा सपिङ कम्प्लेक्सका लागि नगर विकास कोषसँग ऋण साझेदारीमा 20 करोड बराबरको डिपिआर भएको छ। सङ्घीय सरकारको डोलीडार प्रोजेक्ट अन्तर्गत 4 करोडको लगानीमा यो लगानीमा यहाँ अलिकति मिस्टेक भएछ, यहाँहरूले सच्याएर पढिदिनु अनुरोध गर्दछु। लागत ठिकै छ। लागतमा वडा नम्बर 5 को सुन्दरी चोकबाट सोही वडाको मौलीबारी जोड्ने बक्रा खोलामा झोलुङ्गे पुल सर्वे भई पाइपिङको काम अघि बढिसकेको छ। वडा नम्बर 2, 3, 7, 8 र 9 मा वडा कार्यालय भवन निर्माण भइसकेको छ र आजै 9 नम्बर वडा कार्यालय भवन उद्घाटन भएको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वडा नम्बर 3, 6 र 7 मा आधारभूत स्वास्थ्य केन्द्र भवन सम्पन्न भइसकेको छ। 1, 4 र 10 को अन्तिम चरणमा पुगेको छ। UNHCR को सहयोगमा 80 लाख बराबरको लागतमा नगर अस्पतालको एउटा भवन सम्पन्न हुने चरणमा छ र सङ्घीय सरकारको 18 करोड 68 लाख 2,000 रुपियाँको बराबरको अर्को भवन शिलान्यास भइसकेको छ। सङ्घीय सरकारको 5 करोडको बजेटमा वडा नम्बर 8 को बुद्ध माविको भवन निर्माण सुरु भएको छ। नगरको क्रमागत योजना अन्तर्गत रजनीति मार्ग 1 करोड 25 लाख यो वर्ष र 1 किलोमिटर 700 मिटरको कालोपत्रेको ठेक्का लागिसकेको छ। दोलो शुक्रबारे सडकमा नगरको 1 करोड 75 लाखमा 1 किलोमिटर 700 मिटर कालोपत्रेको काम भएको छ र बुद्ध मार्गमा सङ्घीय सरकारको 2 करोड 60 लाख र नगरको 1 करोड 40 लाख भई कीर्तिपुरसम्म 7 किलोमिटर 400 मिटर सडक कालोपत्रे भएको छ। पत्री डाङ्गिया सडक नगरको क्रमागत योजनामा अघि बढेको छ। यो सङ्घीय सरकारको लगानीमा अगाडि बढेको छ। डाँस र बक्रा खोला तटबन्धमा चालु वर्षमा सङ्घीय सरकारको 1 करोड 25 लाख रकम विनियोजन भई सर्वे भएको। वडा नम्बर 1 को पञ्चायत माविमा सङ्घीय सरकारको 8 करोड बजेटमा अपाङ्गता भएका विद्यार्थीहरूको लागि आवास सहितको भवनको काम सुरु भएको छ। प्रदेश सरकारको 50 लाख र नगरको 17 लाखमा वडा नम्बर 1 मा बधस्थल निर्माण सम्पन्न हुँदैछ। सङ्घीय सरकार मार्फत 1 करोडको बजेटमा 10 नम्बर वडाको श्रीजङ्गा धार्मिक वनमा पर्यटकीय स्थल बन्ने योजना अघि बढेको छ। वडा नम्बर 10 को शिवालय मन्दिर दक्षिणको 550 मिटर कालोपत्रे सडक प्रदेश सरकारको 50 लाखमा निर्माण भएको छ। नगरको बजेटमा वडा नम्बर 1 को जाते मोडबाट भुल्के जोड्ने कालोपत्रे सडक सांसद भानुभक्त ढकाल मार्फतको सांसद विकास कोषबाट वडा नम्बर 2 को सेल्फी रोड कालोपत्रे पत्री भूमि क्याम्पसको तला थप्ने कार्य यस अघि नै सम्पन्न भइसकेको छ। प्रदेश सरकारबाट 1 पालिका 1 योजना अन्तर्गत वडा नम्बर 8, 9 सहितको नगरको बीच भागमा पूर्व पश्चिम सडक स्तरोन्नति र ड्रेन निर्माणको काम अघि बढेको छ।
वडा नम्बर 2, 3, 7 र 9 जोड्ने वडा हुँदै रेलमार्ग निर्माणको कामको प्रक्रिया अगाडि बढेको छ। भूमि आयोग मार्फत नगरमा करिब 11,000 परिवारको लगत सङ्कलन काम सम्पन्न गरी फारम सफ्टवेयरमा अपलोड गर्ने चरणमा पुगेको छ। सङ्घीय सरकारको खरको छाना हटाउने अभियान अन्तर्गत नगरमा 2 करोड 35 लाखको बजेटमा 471 घरलाई टिनको छाना लगाउने कार्यक्रम सुरु हुने चरणमा छ। UNHCR मार्फत 1 करोड 38 लाख 96 हजारमा वडा नम्बर 4, 9 र 10 मा कृषि तथा पशुपालन परियोजना सुरु भएको छ। 4 वर्षको अवधिमा हाम्रो नगरमा करिब 30 किलोमिटर सडक कालोपत्री भइसकेको छ। याम सगुरागाई प्रवक्ता पथेश्वरी नगरपालिका। धन्यवाद। पत्रकार सम्मेलनमा उठेका जवाफसहित वडा अध्यक्षहरू डम्बर बहादुर चेम्जोङ, गोविन्द बहादुर भण्डारी, कपिलमणि ढकाल सहितले आफ्ना कुराहरू राख्नुभयो। नगरमा भर्खरै भूमि आयोगबाट सम्पन्न भएको लगत सङ्कलनको कामलाई आयोगको सफ्टवेयरमा इन्ट्री गर्ने काम भइरहेको पनि जनाइएको छ। आयोग मार्फत करिब 11,000 घर परिवारको लगत सङ्कलन भएको जनाइएको छ। सपिङ कम्प्लेक्सको बारेमा थोरै कुराकानी गरेँ। सपिङ कम्प्लेक्सको लागि चाहिँ सुरुमै हामीले चाहिँ एक खालको स्रोत बनायौँ, त्यसको डिजाइन गऱ्यौँ, त्यो सबै कुरा तयार भयो। कार्यपालिकामा बसेर त्यसको छलफल गऱ्यौँ, अध्यक्षहरूसहित चाहिँ अन्य जनप्रतिनिधिहरू चाहिँ त्यसलाई सबै हिसाबले अगाडि बढाउने भयो। त्यसको स्रोतको चाहिँ अगाडि बढाउने कुराहरू भयो। स्रोतको विषयमा विशेषतः यहाँ केही चाहिँ अध्यक्षज्यूहरू पनि पुग्नु भएको छ मेयरसँग, सम्भवतः उपमेयर पनि पुग्नु भएको छ मन्त्रालयमा। त्यो अनुसार कोर्डिनेसन गर्दाखेरि पनि अलिक सहज हुन सकेन। पछिल्लो चरणमा चाहिँ के गर्ने भन्ने विषय पनि हाम्रो कुरा उठेको थियो र त्यो अन्तर्गत चाहिँ कहीँ व्यापारी साथीहरूसँग चाहिँ अलिकति सेयरिङ गरेर जाने हो कि त्यो अन्तर्गत हामीले पनि के पैसा छुट्याएर के पैसा उहाँहरूबाट पनि चाहिँ आइसके पछाडि पछि नै उहाँलाई नै त्यसलाई चाहिँ के भन्छ उहाँलाई चाहिँ व्यापारको रूपमा चाहिँ उहाँलाई प्राथमिकताको हिसाबले अगाडि बढाउने हो कि त्यही अनुसार उहाँहरूको भाडामा कटौती गर्दै लाने हो कि भन्नेसम्मको पनि हाम्रो सोच रहेको थियो। तर त्यति हुँदाहुँदै पनि हामी त्यसो गर्न सकेनौँ र हामीले चाहिँ अस्तिको नगरसभामा निकै छलफल गरेर निकै धेरै छलफल गरिसके पछाडि हामीले चाहिँ एकोर्डसम्म चाहिँ हामीले त्यसलाई छुट्यायौँ र त्यो अन्तर्गत अगाडि बढाउने प्रयत्न भइराखेको छ। लगभग चाहिँ केही समय अगाडि पनि काठमाडौँ मेयरले जानुभएको थियो र फेरि पनि जाने हुनुहुन्छ, त्यस हिसाबले अगाडि बढाउने भन्ने कुरा छ। र त्यसमा पनि पहिला चाहिँ धेरै त्यो स्ट्रिममा निकै धेरै आएको थियो, तर अहिले चाहिँ हाम्रो अनुकूलता नभएको कारणले त्यसलाई चाहिँ डाउन गरेर कम गरेर चाहिँ आएको भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहेँ। अर्को कुरा चाहिँ जस्तो नगर भवनको कुरा अलिकति गर्न खोज्यो। नगर भवन हामीले चाहिँ निर्वाचित हुने बित्तिकै हामीले यसलाई अगाडि बढाउने भन्ने खालको प्रयत्न गऱ्यौँ र प्रयत्न गर्दा गर्दै पनि त्यहाँ चाहिँ मुद्दा मामलाहरू अलिक धेरै आयो। नगरसँग जोडेर अरू पनि हिसाबले जोडेर हामी जनप्रतिनिधि नहुँदा पनि चाहिँ त्यतिखेर विशेष गरेर चाहिँ राजनीतिक पार्टीको प्रतिनिधिहरू, संलग्नका साथीहरू र त्यतिखेर चाहिँ संसारै छुट्टै गाविस थियो, यहाँ चाहिँ पछि छुट्टै गाविस थियो, त्यतिखेर पनि पार्टी साथीहरूले चाहिँ त्यही अनुसार चाहिँ तयार गरिसके पछाडि पनि उहाँहरूले चाहिँ अगाडि बढाइराखेको अवस्था पनि मुद्दा मामला अगाडि बढ्यो। मुद्दा मामला अगाडि गइसके पछाडि पनि यो चाहिँ एकचोटि हामीले चाहिँ कानुनको विज्ञ मान्छेहरू जो चाहिँ अदालतसँग जोडिएको, बार एसोसिएसनसँग जोडिएको साथीहरूलाई यहाँ राखेर यही हलमा राखेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँसँग कुराकानी गर्दाखेरि पनि त्यो हिसाबले चाहिँ ठिक छ, सामूहिक हिसाबले गयो भने राम्रो हुन्छ, तर अचानक त्यस्तो भयो भने कसैले मुद्दा हाल्यो भने अगाडि बढ्छ भन्ने खालको कुरा भएको थियो। र त्यो अन्तर्गतको मुद्दा अहिले पनि फैसला भएको छैन, अहिले सर्वोच्चमा चलिराखेको अवस्था छ। त्यो फैसला नगरेसम्म चाहिँ हामीले यो चाहिँ जस्तो यसको के भन्छ भन्दाखेरि नगरको भवन, नगरपालिकाको भवन अगाडि बढाउन सक्ने कन्डिसन अहिले देखिएको छैन। सामान्य जग्गाको विषय हाम्रो समितिहरू हामीले बनायौँ। समिति बनाउँदाखेरि चाहिँ उहाँले निकै लोकेसनमा चाहिँ त्यसको चाहिँ एक खालको के पनि भयो भन्दाखेरि त्यसको रिपोर्ट पनि ल्याउनु भयो। रिपोर्टमा ल्याएपछि पनि अब नभएपछि फेरि अर्को उपमेयर कहाँकै संयन्त्रमा चाहिँ जग्गाको विषय अगाडि बढ्यो र त्यसले पनि रिपोर्ट ल्यायो। त्यो अनुसार अगाडि बढाएको अवस्था चाहिँ छ र मुद्दा मामलाको कारणले गर्दाखेरि त्यो नबढाएको कुरा मैले जानकार पाएको हुनाले त्यही कुरा मैले चाहिँ यहाँसँग सेयर गरेँ। साबिक गाविस हुँदादेखि चाहिँ यो गान्धी मनोमन मार्ग चाहिँ निर्माणाधीन गर्ने भनेर रहेको र केही समयमा छिटपुट निर्माण पनि भएको। कहिले 20 लाख आउने, कहिले 30 लाख आउने, कहिले 50 लाख आउने
त्यो चाहिँ लामो सडक जस्तै यो शिविरदेखि लिएर तल केचना दोमानासम्मको त्यो हाम्रो नगरकै अब लामो सडकमा नि पर्छ। हुन चाहिँ रजा जयन्ती पनि लामो पर्छ र ठुलो लामो सडक र यो चाहिँ अब फोहोर मैलाको कुरा यहाँले कुरा गर्नुभयो। हामी फोहोर मैलाको कुरामा चाहिँ केमा छ भन्दा 3 4 गाउँपालिका नगरपालिकासँग मिलेर एक ठाउँ समायोजन गरौँ भन्ने खालको समझदारी को कुरामा अगाडि बढेको। 3-4 बिघा जग्गा चाहिने फोहोर मैला व्यवस्थापन राख्ने ठाउँ त्यो कुरा चाहिँ हामीले त्यो जग्गा गर्दा पनि फोहोर मैला राख्ने जग्गा चाहिँ गाउँले साथीहरू नदिनु हुने अवस्थाले गर्दा हामीले यसलाई अहिले प्राप्त मात्रामा गर्न सकेका छैनौँ। अब यिनै कुराबाट हामी यो चाहिँ फोहोर मैलाको यो चाहिँ कानेपोखरी, लेटाङ, बेलबारी, उर्लाबारी, पथी शनिश्चरीको बिचमा एक ठाउँ समायोजन गर्नुपर्छ भनेर वास्तवमा यसको चाहिँ छलफलको क्रममा कुरा गरेर हामीले कुरा उठाएका छौँ। र गाडीको कुरा अहिले हामीले यो एउटा दमकलको कुरा आयो। दमकलको कुरा पनि कानेपोखरीसँग, उर्लाबारीसँग, पथीसँग हामीले एउटा दमकल राखौँ, एक ठाउँ सहमतिमा राखौँ, जहाँ राख्ने बीच केन्द्रमा राखौँ, एउटा ल्याउँ भन्ने कुरा चर्चा चलिरहेको छ। हामीले चाहिँ र अर्को कुरा पनि के हो भन्दा हामीलाई गाडी अहिले हामी जतिवटा गाडी ल्यायौँ हामीले मागेर